नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्य मजूरीमा तपाईको साथमा छु म कार्यक्रम प्रस्तुता अलिना बर्देवा। कार्यक्रम साहित्य मजूरीमा विभिन्न स्रष्टा सर्जकहरूले लेख्नु भएको कृतिहरूलाई चाहिँ हामी वाचन गर्ने गर्दछौँ। पछिल्ला केही श्रृङ्खलादेखि झमककुमारी घिमिरेले लेख्नु भएको कृति जीवन काँडाके फूललाई हामीले वाचन गरिरहेका छौँ। आजको कार्यक्रम सुरु हुन्छ पृष्ठ 96बाट। पुस्तक संसारमा प्रवेश। साँच्चै ज्ञानको भोक प्यास अनौठो हुँदो रहेछ, जति मेट्न खोजे पनि कहिल्यै नमेटिने। हो, ज्ञानको तिर्खा कहिल्यै मेट्न नसकिने हुँदो रहेछ। मैले पनि मेट्न कहिल्यै सकिनँ। मैले त्यति बेला घरमा बस्ने विद्यार्थी दाइहरूसँग मागेरै भए पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन खण्डकाव्यदेखि लैनसिंह वाङदेल लील बहादुर छेत्रीका उपन्यासहरू, श्यामप्रसाद शर्माका बाल कविता गीतहरूको सङ्ग्रहका अतिरिक्त 2-4वटा निबन्ध पढ्न भइसकेकी थिए। मैले पढेका यी पुस्तकहरू सरल र सहज खालका थिए, जे होस् मैले बुझ्ने खालका थिए। मेरो साँगुरो ज्ञानको भण्डार अलिकति भए पनि फराकिलो हुँदै गयो। देवकोटाको मुनामदन पढेर मैले धेरै पटक आँसु जुवाएकी छु। त्यसका पात्र पात्राको गरिबी, भोक, रोग, शोक, अभावका बीच विदेशिनु परेको पीडा पढेर भाव विहोर बनेकी छु। साँच्चै मान्छेको जनजीवन, मानवता र प्रकृतिको कोमल चित्रण यस खण्ड काव्यभित्र साह्रै मजाले गरिएको छ। म जातका आधारमा बनेको ठुलो र सानो छुत र अछुतको प्रखाल जरैदेखि भत्काउन चाहन्थे। महाकवि देवकोटाको मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने विचार पनि पोखिएको रहेछ। त्यो खण्ड काव्यको मलाई त्यही मानवतावादी स्वर मन पर्यो र त्यो पुस्तक अति मन पर्यो। मैले 2-4 दिन पढ्न मागेकी थिएँ। पढिसकेपछि मैले फिर्ता दिनु पर्थ्यो, तर त्यो पुस्तक म सधैँ आफैसँग राख्न चाहन्थे। त्यसैले मैले त्यो पुस्तक पहिलाका सारा दर्द पीडाहरू सबै बिर्सिएर बाबासँग किनिदिन आग्रह गरेकी थिएँ। यसपालि भने बुढालाई खोइ कुन सनक चढेर हो किनिदिए। त्यही पुस्तक थियो मेरो लागि भनेर किनिदिएको पहिलो पुस्तक। अहिले पनि त्यो कुरा सम्झिँदा आफैमा गर्वको मिठो आभास हुन्छ, किनभने मेरै लागि भनेर किनिएको पहिलो पटक मुनामदन खण्डकाव्य थियो। त्यो पनि नेपाली भाषाका महाकवि देवकोटाको चर्चित खण्डकाव्य पाएकी थिए। त्यस दिन म साह्रै खुसी थिएँ। आफूलाई मन परेको खण्डकाव्यको नयाँ पुस्तक पाएकी थिएँ, जसलाई मैले 100औं पटक उल्टाइ पुल्टाइ हेरेकी थिएँ, पढेकी थिएँ। एकछिन अर्को गर्दै पुस्तकहरू पढ्ने बानी यस्तोसम्म बस्यो कि केही न केही नपढी त बस्नै नसक्ने अवस्थामा पुगे। केही नपढेको दिन त मलाई आफ्नै जिन्दगीदेखि हैरान लाग्थ्यो। अब त जीवनको बारेमा सोच्ने पनि बेला भइसकेको थियो। जति चित्त बुझाउन खोजे पनि अरूको सुनौलो जिन्दगी बीच आफ्नो बेरूप ठान्थे। म एक्लै भएको बेला बेसरी थोको पुगुन्जेल रुन्थे, तर अरूका सामु मैले कहिल्यै पनि आफूलाई कमजोर देखाइन। आफूलाई आफ्नो जिन्दगी जति बोझ लागे पनि मान्छेहरूको हुलमा हाँसेर बाँचिरहे। पीडा सबैलाई देखाउन पनि कहाँ हुन्छ र? खिल्ली उडाएर हाँस्ने अनुहारहरू धेरै हुन्छन्। त्यसैले पीडा कसैलाई देखाइन, चोट पनि कसैलाई देखाइन। जीवनका दर्द, पीडा, घाउ, चोटहरू जति सबै त्यही समयलाई उपहार सुटुक्क छोडेकी छु, किनभने मसँग अहिले स्मृतिका दुखेका पलहरूप्रति कुनै गुनासो छैन। समयका घात प्रतिघातहरू सहन नसकेर मैले घरमा कोही नभएको बेला झन्डै आफूलाई चक्कुले हानेर आत्महत्या गरेकी छु। त्यति बेला आमा आइपुगिन् र मैले चक्कु हत्तरपत्त लुकाए, कसैले चाले पाएन। म यो समयमा निकै हताश थिएँ, निराश थिएँ। अहिले सम्झिँदा लाग्छ, छि कस्तो कायर काम गर्न खोजेछु। हो, किशोरकाल मान्छेको संवेदनशील हुँदो रहेछ। मान्छेले उचित मार्गदर्शन, माया, ममता पाएन भने जे पनि गर्न सक्दो रहेछ। मैले पनि यसको अनुभूति गर्न सकिनँ र त आफूलाई एक्लो पाए, हताश निराश भए। त्यति बेला मैले जिन्दगीको सौन्दर्य पक्ष बुझ्न सकिनँ, चिन्न सकिनँ। अध्यारो नै अध्यारो मात्र देखे, जसमा कहीँ कतै उज्याला पक्षहरू रोजेकी थिए। यस्तै आशा निराशाहरू बीच पनि जिन्दगी गुज्रिँदै गयो। समयका पानाहरूमा जिन्दगीको रङ जे जस्तो भए पनि पोखिँदै गयो। बाबा आमाले पहिलाको भन्दा अलिकति सद्भाव देखाए पनि व्यवहार पहिलाको जस्तै कठोर थियो।
उनीहरूको आदेश बिना सानोभन्दा सानो कुरा पनि नपाइने, बाबा आमाको अनावश्यक कुरामा पनि आदेश जारी गर्ने प्रवृत्ति पटक्कै मन पर्दैनथ्यो। उनीहरूको आदेश घाँटीमा जबरजस्ती झुन्ड्याएको पासो जस्तै लाग्थ्यो। के हाम्रा आफ्ना इच्छा आकांक्षाहरू हुन सक्दैनथे? आफ्ना लागि आफै केही गर्ने स्वतन्त्रता हुँदैन? किन हामीमाथि हरेक कुरामा शासन गर्न खोज्छन् बाबा आमाहरू? हामी उनीहरूकै सन्तान भएकै आधारमा उनीहरूको चाहना अनुसार मात्र चल्नुपर्ने किन? मेरो मनले यस्ता प्रश्नहरूको जवाब खोजिरह्यो। हुन पनि हो, हाम्रा बाबा आमाको आदेश बिना त्यस्ता साना कुरा ल्यायो भने उत्पातै मचिन्थ्यो। या आदेश दिनेहरूले आफूलाई शासक ठान्थे होलान्, तर हाम्रा हुर्किँदै गरेका किशोर चाहना भावनामाथि अंकुश लाएर यिनीहरूले ठिक गरेका थिएनन्। किनभने साना मान्छेहरूसँग पनि भावना हुन्छ, साना मनहरूसँग पनि आफ्नै खालका इच्छा आकांक्षाहरू रहरहरू हुन्छन्। यी ठूला मान्छेहरू किन हाम्रा भावना चाहनामाथि अंकुश लाउने उद्देश्य राख्छन्? अभिभावक त हामीलाई कुण्ठित पार्ने र स्वतन्त्र हुन नदिने बन्धन हो कि हामीलाई आवश्यक परेको बेलामा जिन्दगीको गाडी सहीसँग हाक्न र सञ्चालन गर्न सिकाउने ड्राइभर, जहाँ कुनै रोकटोक हुँदैन। मान्छेले आफ्नो स्वतन्त्रता भरपूर भोग्न पाउँछ, उमाथि कुनै कुरा पनि जबरजस्ती लादिँदैन भने त्यस्तो संसार कति सुन्दर हुँदो हो, कति मनमोहक हुँदो हो, जहाँ कसैका भावना चाहनामाथि अंकुश लाइदैन। सबैका भावना चाहना र विचारले फक्रिने वातावरण पाउँछन्। मनले त्यस्तै सुन्दर संसारको कल्पना गर्थ्यो। आफू अगाडि वास्तविकता छर्लङ्ग हुन्थ्यो अनि मन भित्रभित्रै डाहाले पोलेर आउँथ्यो। वर्तमान प्रति आक्रोश र आवेगका रङहरू पोखिन्थ्यो। म त्यस्तो मायाको भोको सधैँ भइरहे, जुन मायामा कुनै कृत्रिम गन्ध पाइँदैन। म स्वयं आफ्नै बाबा आमाको आदेशले यति प्रताडित भएकी थिए कि उनीहरूले नै दिएका पैसा जम्मा पारेर आफूलाई चाहिने सामान वा किताबहरू किन्न पनि पठाउन नहुने। एक दिन मैले आफूलाई दिएका पैसा जम्मा पारेर मिनालाई किताब ल्याइदिए भने उसले पुस्तक पसलमा गएर मेरा लागि बालकृष्ण समको स्वास्नी मान्छे भन्ने नाटकको किताब ल्याइदिन्छे। म खुसी भए। नयाँ किताब पढ्न पाउँदा कसको मन खुसी हुँदैन होला र? त्यो स्वास्नी मान्छे भन्ने नाटक मैले पढे, हेरे, त्यो नाटकको किताब राम्रो थियो। उसलाई कसको आदेशले ल्याइदिएस् भनेर तमास गरे। मलाई तैले यसलाई किन हाम्रो आदेश बिना पठाइस्? तँलाई किन चाहियो? जति जाने पनि तैले के गर्नु? घरको पिँढी भन्दा कहिले पर जान नसक्ने होइनस् भनेर गाली गरे। त्यो घटना सम्झिँदा अझै पनि मेरो मनमा एक खालको चिसो पसेर आउँछ। यस बेलासम्म मैले साहित्य र अरू विषयका विविध किताबहरू पढे र जसबाट आफ्नो ज्ञानको भण्डार केही भए पनि फराकिलो पारे। साहित्यका पात्र पात्रहरूलाई पढेर उनीहरूसँगै हराउने गर्थे, उनीहरूका दुःख पीडाहरू सँगै रुन्थे। मन व्यक्तिगत जिन्दगीमा भन्दा किताबी दुनियाँका पात्र पात्रहरूसँगै रमाउँथ्यो, कल्पनामै फुक्का भएर रमाउँथ्यो। चञ्चले मन, त्यो किशोरकाल साह्रै चञ्चले हुँदो रहेछ। कहिले हाँसिरहन मन लाग्ने, कहिले रोइरहन मन लाग्ने, खोइ के गरौँ लाग्ने बा, आफैलाई हेरिरहन मन लाग्ने, कसैले राम्री भनिदिए मक्ख पर्ने, यस्ता प्रवृत्तिहरू थिए ममा पनि। यी कुराहरू स्वाभाविक रूपले देखिए। मान्छेहरूले मेरो जात वर्ग छुट्याए पनि प्रकृतिले मलाई कुनै भेद गरेन। अरूलाई जस्तै रूप रङ्ग वैश्य सबै दियो। म आफूलाई निकै राम्री भएको ठान्थे, अरू जस्तै आकर्षक देख्थे। म आफैलाई खोइ किन हो बिछट्टै राम्री लाग्थ्यो। किताबका आकर्षक नारी पात्रहरू जस्तै ठान्थे। कल्पनामा सजीव रूपमा उभिएका पात्रहरूसँग मनमने प्रश्न गर्थे, के म तिमीहरू जस्तै राम्री छैन? कल्पनामै इच्छा आकांक्षाले पखेटा हाल्न थालिसकेका थिए। चाहना र रहरहरू कसैले दमन गरेर पनि दमित हुन सकेनन्। तिनका बोटहरू लहलाउँदा बन्दै गए। अब त मलाई कल्पनामै हराउने बानी बनिसकेछ क्यारे। दिनभरि म मिठा मिठा कल्पनाका मालाहरू बुन्थे। कल्पनामै आफ्नै छुट्टै सुन्दर घर बनाउँथे, जहाँ म भरपूर स्वतन्त्र हुन्थे। मलाई घृणा गर्ने पात्र पात्रहरू हुँदैनथे। धेरै अपमानहरू सहनु परेकाले पनि होला, छुट्टै एउटा नयाँ घरको कल्पना गरेकी थिए। साँच्चै थोत्रा पुराना विचारका घरहरू भत्काएर नयाँ विचार, नयाँ चेतनाका सुन्दर घरहरूको निर्माण गर्न उति बेलै चाहेकी हो। तर त्यो चाहनाले मूर्त रूप लिन सकेन। थोत्रा पुराना विचारका घरहरू भत्काउन कहाँ सजिलो हुन्छ र? जिन्दगीकै यो मोडसम्म आइपुग्दा मैले पढेर निकै कुरो सिकिसकेकी थिएँ। जे होस्, ज्ञानको भोग भनौँ कि प्यास भनौँ, त्यसलाई मेट्न किताबी दुनियाँमा भट्किरह्यो। किशोर अवस्थाको चञ्चले मन, सिर्जनाका कोपिला। म सुनौलो
आगतको कल्पनामा डुब्दै थिए र विगतमा छुएका आँसु ओभाउने क्रममा थिए। आँसु देखिए नदेखिए पनि कलिलो मनमा चोट घाउ दर्द पीडाहरू उस्तै थिए, जसको कहीँ कतै निकास थिएन। यसको कतै निकास थियो भने आँसुको रूपमा बाहिर निकाल्नु हो। कहिलेकाहीँ त रुदा पनि मन हलुका हुँदो रहेछ। त्यो समयमा म आँसुको जिन्दगीबाट निकास खोजिरहेकी थिएँ। किताबहरू पढ्दा मलाई पनि यी कथा कविताहरूका पात्र जस्तै आफ्नै अलग पात्रहरू खोजेर तिनका बारेमा लेख्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो। यस्तै कथा कविताहरू लेख्न जान्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो। तर त्यस्ता चाहनाहरू मात्र सल्बो लाएर के गर्नु र? जान्नु छैन, घोतलिएर घन्टौँसम्म भए पनि हेरिरह्यो र त्यसलाई 10औं पटकसम्म पढ्यो गर्ने गर्थे। जन्चली मस्तिष्कले आफू अगाडि पुतली देखिए पुतलीकै बारेमा सोच्थ्यो। रुपी भगेरा काग गौथली देखिए तिनकै बारेमा सोच्थ्यो। त्यस्तै मान्छे देखिए तिनकै बारेमा सोच्थ्यो। मनले तिनका बारेमा विभिन्न कुराहरू कल्पना गर्थ्यो। यही कल्पनामै बने तिनका बारेमा कयौं कथाहरू, तर लेख्न चाहिँ लेखिएनन्। लेख्ने चाहनाहरू पनि साँच्चै उत्कण्ठासम्म पुगिसकेका रहेछन् क्यारे। पहिला मैले आफूले देखेका पशुपन्छीहरूका बारेमा लेखे, त्यो कसैलाई नदेखाई च्यातेर फाले। कविताहरू पनि भुइँमा 2-4 लाइन यसो लेखी हेर्थे, राम्रो हुँदैनथ्यो र मेटिदिन्थे। यसो गर्दै निकै समय बित्यो। त्यति बेला कसैले राम्रो गाएको सुन्यो भने आफूलाई पनि गाउन मन लाग्ने, कसैले राम्रो नाचेको देख्यो भने नाच्न मन लाग्ने, कसैले राम्रो चित्र कोरेको, कसैले राम्रो लेखेको देख्यो भने आफूलाई पनि त्यही गर्न मन लाग्ने। कस्तो अस्थिर मन! यही अस्थिरपनभित्र जानेर होस् वा नजानेर होस्, मैले सृजनाका बियाहरू छर्न थालेकी थिएँ। ती अंकुराउन थालेका रहेछन्। मेरा अगाडिदेखि नै साहित्यका पुस्तकहरू पढ्ने, आफूलाई मन परेका सृजनाहरू कापीमा सारेर राख्ने बानी थियो। त्यसैले कलिलो मनमा साहित्यका बीजहरू छरिएछन्। कुनै सङ्घर्षशील व्यक्तिहरूका जीवनी लेख रचनाहरू पढ्दा आफू पनि त्यस्तै सङ्घर्षशील हुन मन लाग्थ्यो। मैले त्यही समयमा साहित्य सिर्जना गर्न पुगेकी थिएँ। ती सिर्जनाहरू राम्रा थिएनन्, तर सुरुका सिर्जना भन्दा थोरै राम्रा सिर्जनाहरू भएकाले उत्साहित हुँदै डेरामा बस्ने एकजना दाइलाई देखाए। उनको नाम अहिले मैले सम्झिन सकिन। उनले मलाई निकै माया गर्थे। कुनै नयाँ पुस्तक ल्याए भने यो पुस्तक तिमीले पढ्नै पर्छ भनेर पढ्न दिन्थे। अहिले मलाई यति माया गर्ने मान्छेको नाम के हो, घर कहाँ हो सम्झना छैन। यसमा आफै प्रति अफसोस छ। चाहे तिमी जो हौ, जुन ठाउँका हौ, मलाई माफ गर ल दाइ, मैले तिमीलाई चिन्न सकिन। उनले खुसी भएर राम्रो छ, अझै राम्रो लेख भनिदिएपछि मेरो मन साह्रै फुरुङ्ग भएको थियो। जिन्दगीमा त्यस्ता खुसीका पलहरू बिरलै भोगेकी थिएँ मैले। त्यो पल कहिल्यै बिर्सिन सक्दिन, किनभने मान्छेले जिन्दगीका सुनौला पलहरू कहिल्यै बिर्सिन सक्दैन। मैले पनि जिन्दगीकै सुन्दर पलहरूलाई के बिर्सिन सक्थेँ र? जे जस्ता भए पनि सृजनाका बियाहरू अंकुराउन पटपट फुट्दै थिए, टुसाउन थालेका थिए र जिन्दगीमा अब भने उत्साह उमङ्गका रङ्गहरू पनि बिस्तारै पोखिन थालेका थिए। त्यसका छिर्काहरू अलिअलि देखिन थालेका थिए। जुन रङ्गसँग आशाका पल्लवहरू अंकुरित हुन थालेका थिए, लेख्ने र पढ्ने क्रम निरन्तर रूपमा चलिरह्यो। हाम्रा घरमा कामकाजले आउने जाने थोरै मान्छेहरू मेरो क्रियाकलाप देखेर छक्क परेर जान्थे। उनीहरू विशेष गरेर मैले अक्षर लेखेकै हेरिरहन्थे र भन्थे, यो केटीले अक्षर लेखेको देख्दा छक्क लाग्यो, खुट्टाले कस्तो मजाले कलम पक्रिएर लेख्दी रहेछ, भगवानको लीला पनि अपरम्भ पार्छ। उनीहरूको विचारमा मलाई भगवानले लीला गर्न धरतीमा पठाएको थियो, जसलाई उनीहरू हाम्रो सानो दिमागले भगवानको लीला बुझ्दैन भन्थे। सायद उनीहरूले नै बाहिर जगतसम्म यस्ती केटी रहेछ भने समाचार पुर्याए होला। डेरामा बस्नेहरूले पनि हामी बसेकी घरकी केटी यस्ती छे भनेर कतै कुरा गरे होला। मेरा बाबा आमाले पनि मेरी छोरी यस्ती छे भनेर के गर्नु, आफ्नो जन्मिदाको साइद भनेर कि कतै खोइ कुन माध्यमले हो, कसरी मान्छेको हुलमा ऊ खुट्टाले लेख्छे भन्ने खबर पुग्यो कुन्नी, त्यो मलाई थाहा भएन। जे होस्, हाम्रा घरमा फाटोफुट्ट मलाई हेर्न भन्दै मान्छे आउन थाले। उनीहरू मैले लेखिएको देखेर छक्क परेर जान्थे। समय आफ्नै गतिमा कुदिरह्यो। बिस्तारै बिस्तारै सृजनाका बियाहरू उम्रिन थालेका थिए। अलि पछिको समयमा यो खबर यति सनसनी रूपमा फैल्यो कि जसको मुख्य पात्र म थिए। यस अगाडिसम्म सुनसान मुर्दा घर जस्तो लाग्ने हाम्रो घर चहल पहल हुन थालेको थियो।
मान्छेहरूको आवत जावतले घरको रौनक अर्कै बनेको थियो। त्यही समयदेखि हाम्रो घरमा जातीय पर्खाल भत्कियो। अछुत जातका मान्छेलाई घरभित्र पस्न दिनुहुन्न भन्ने परम्परागत धारणा भत्कियो। यो वर्षौंदेखि उभिएको विभेदको पर्खाल भत्किँदा मेरो मन साह्रै रमाएको थियो, किनभने म वर्षौं अगाडिदेखि समताको चिन्तन भोग्दै आइरहेकी थिएँ। अहिले त्यही चिन्तनले जितेको थियो। साँच्चै आफूले जितेको अनुभूति भइरहेको थियो। हाम्रो घर मान्छेहरूको साझा आस्था र विश्वासको स्थल बन्दै थियो, जहाँ जुनसुकै मान्छेहरू आउन जान सक्थे, जहाँ सबै जात भाषा वर्ग लिङ्गका मान्छेहरू सबैलाई समान व्यवहार गर्नु पर्थ्यो। कहिलेकाहीँ बाबा आमाको असन्तुष्टि भनौँ कि गुनासाहरू भनौँ पोखिन्थे। ममाथि म आखिर मान्छेको जात मान्छे हो भनिदिन्थे। सिर्जनाका बिहाहरू उम्रिएर ससाना बोटका रूपमा परिणत हुन थालेका थिए। सिर्जनाका बगैँचामा ती बोटहरू लहलाउँदा हुँदै गए। अनन्त ती वयस्क बनेर कोपिलाहरू लाग्न थाले, अर्थात् मेरा सिर्जनाहरू सार्थक हुँदै गए। मैले सिर्जनाका कोपिलाहरू निकै पोटिला देख्न थाले। एक अर्थमा आफ्नो जिन्दगीलाई निकै सार्थक देख्न थाले। हो, लेख्ने क्रम रोकिएन। सायद जिन्दगी पनि त्यही अक्षरसँगै लेखिँदै थियो। ती कलमका वान्कीसँगै खुसीका रङ्ग फोकिँदै थिए। फराकिलो बाटाको यात्रा। अब त पहिलाको जस्तो कापी कलम पेन्सिल इरेजरहरूको अभाव हुन छाडेको थियो। आउने जाने मान्छेहरूले ल्याइदिन्थे, 2-4 पैसा पनि दिन्थे। त्यति बेला आफ्नो कमाई नहुँदा अरूले दिएको 2-4 रुपैयाँ पनि ठुलो कुरो हुन्थ्यो। म नहुने कि छोरी थिए, त्यो पैसा जम्मा पारेर आफूलाई कपडाहरू आफैले किन्न थालिसकेकी थिए। घर परिवारलाई पनि केही भरथेक हुन थालिसकेको थियो। मैले आफूले चलाएर उब्रिएका कापी कलमहरू भाइ बहिनीहरूले पनि चलाउन थालिसकेका थिए। यसरी जनमानसमा म एउटी खुट्टाले लेख्ने अचम्मकी केटीको रूपमा चिने। यो मेरो जिन्दगीको एउटा सुखद पाटो थियो, एउटा मिठासपूर्ण पल। अब मलाई आफ्नो जिन्दगी सुन्दर लाग्न थालिसकेको थियो। जनताले यति धेरै केले हो कुन्नी खोइ म प्रति सद्भाव र माया अभिव्यक्त मात्र गरेका थिएनन्, आस्था र श्रद्धा उत्तिकै रूपमा राखेका थिए। हो, चर्चा परिचर्चा मान्छेको जमातमा बढ्न थालेपछि पत्रकारहरू पनि म कहाँ फाटफुट आउन थालेका थिए। उनीहरूको आँखामा म नौलो समाचार बन्न सक्थे। त्यसभन्दा बढी के पो हुन सक्थे र? म फुच्चीको लागि त्यो भन्नु पनि एउटा ठुलै कुरो थियो। त्यो बेला म 14-15 वर्षकी हुँदी हुँ। खुट्टाले लेख्ने केटीको रूपमा स्थानीय छापाहरूमा समाचारको रूपमा लेखे पढिएर छरिएकी थिए। तर त्यति बेलासम्म साहित्य सिर्जनाको कुरा कतै देखिएको थिएन। फाटफुट रूपमा राजधानीका छापाहरूमा देखिन थालिसकेकी थिए। त्यो बेला कसले मेरा बारेमा समाचार लेखे अहिले मैले सम्झिन सकिन। ती पत्र पत्रिकाहरूको संग्रह गर्न सक्दिन, तर ती मित्र र पत्र पत्रिकाहरूप्रति मैले आभार प्रकट गर्नै पर्छ। मेरो यात्रा फराकिलो हुँदै गयो, त्यसमाथि रङ्गीन हुँदै गयो। म यही रङ्गीन जिन्दगीमा रमाउन थालेँ। मैले त्यति बेला आउने जाने मान्छेहरूले दिएको 2-4 रुपैयाँ पनि लिन्थे, तर मागेर कहिल्यै लिइन। यसैका कारण केही अनावश्यक हल्ला पनि चल्न थालेको थियो। त्यसै कवि पुपी शेरचनले हल्लै हल्लाको देश भनेका होइन रहेछन्। आफू ठिक सही बाटो हिँडेपछि हल्लाहरूले फरक पार्दैन। त्यस्तै मलाई पनि यस्ता हल्लाहरूले खासै असर पारेनन्। आखिर मान्छेका सकारात्मक पक्षले नकारात्मक पक्षलाई जित्दो नै रहेछ क्यारे। ममा पनि अध्यारा पक्षहरू मात्र थिएनन्, उज्याला पक्षहरू पनि थिए। ती उज्याला पक्षहरूले अध्यारा पक्षहरूलाई सलक्क निल्दै थिए। सार्वजनिक जिन्दगी साँच्चै छुट्टै खालको हुँदो रहेछ। म पनि चालै नपाए त्यसतर्फ तानिँदै रहेछु। व्यक्तिगत जिन्दगीमा अनेक खालका पीर तनाव भए पनि आउने जाने मान्छेहरूसँग भेट गर्दा उनीहरूसँग गफ गर्दै बिर्सिन थाले। त्यस बेला गीता अधिकारी, रमेशचन्द्र अधिकारी, अलका अधिकारी, उमेशचन्द्र अधिकारी, तनुजा पोखरेल, सुमन पोखरेल, गिरिशचन्द्र पोखरेल, पुष्कर जोशी, सञ्जय सन्तोषी राई, विदुर सुवेदी जस्ता स्थानीय पत्र पत्रिकामा काम गर्ने भनौँ कि साहित्य प्रेमी व्यक्तिहरू भनौँ, जे भनौँ ती व्यक्तिहरूसँग भेट भयो। उनीहरूसँगको भेटले एक किसिमको यात्रामा सहज परिवेश निर्माण गर्यो। उनीहरूले पत्र पत्रिकामा मेरो बारेमा समाचार दिएर होस् वा लेख लेखिदिएर होस्, या त मान्छेहरूसँग भेट हुँदा मेरो बारेमा गफ दिएर होस्, एक खालको योगदान दिए। उनीहरू मसँग क्रमशः नजिक हुन थाले। अनन्त उनीहरू मेरा विभिन्न मित्रहरू बन्न पुगे। साँच्चै मैले उनीहरूसँग त्यसबेला आफ्ना दुःख सुख सबै साँटे। आँसुका पलहरू पनि साँटे, हाँसोका पलहरू पनि साँटे। अर्थात् म जिन्दगीका रमाइला
पलहरू भोग्न थालिसकेकी थिए। अझै पनि साहित्यको जगतभन्दा टाढा पनि साहित्य लेख्ने केटीको रूपमा चिनिसकेकी थिइन। तर मित्रहरूसँग भेट हुँदा म आफ्ना सिर्जना देखाइदिन्थे। उनीहरू अचम्म मानेर उल्टाइ पुल्टाइ हेर्थे र भन्ने गर्थे, धेरै राम्रो छ। सामान्य लेखपढ गर्न जान्ने र खुट्टाले लेख्ने केटीको रूपमा परिचय बनिसके पनि समयले मलाई छुट्टै खालको परिचय दिन खोज्दै थियो। ऊ पनि चाहन्थ्यो होला मेरो जीवनको परिचय यतिमै सीमित नहोस्। मेरो जीवनको एउटा पृथक यात्रामा साथ दिनेहरू सयौं थिए। पात्रहरू जसको हात समातेर मैले जिन्दगीको ढुङ्गा खियाएकी छु, चलाएकी छु। छापाहरूमा सामान्य लेखपढ गर्न जान्ने केटीको रूपमा भित्रिएकी म बिस्तारै साहित्य जगतमा आफ्ना पखेटा फिजाउँदै थिएँ। म त्यति बेलासम्म 16 वर्षकी किशोरी भइसकेकी थिएँ। अनि यो बेलासम्म मैले थुप्रै साहित्यिक, सांस्कृतिक, राजनीतिक, सामाजिक किताबहरू पढिसकेकी थिएँ। साथीहरू पनि धेरै भइसकेका थिए। ती सबैको नाम अहिले म सम्झिन सक्दिनँ। यसो भनेर उनीहरूलाई टाढा राख्न खोजेको भन्ने अर्थ नलागोस्। साहित्य सिर्जनाको क्रम रोकिएको थिएन र मैले आफू वरिपरिको वातावरण, यहाँका सामाजिक रीतिरिवाज र चालचलनहरूको बारेमा विश्लेषण गर्ने काम पनि रोकेकी थिएन। अब भने म खुट्टाले लेख्ने केटीबाट खुट्टाले साहित्य लेख्ने किशोरीको रूपमा परिचित हुन बिस्तारै थालिसकेकी थिए। यसै यात्रामा भेटिए लेखनाथ भण्डारी, शोभा गौतम, रम्यता लिम्बू र समीप शर्मा। उनीहरूसँगको भेटले यात्रामा सहजता मिल्दै गयो। उनीहरूले रचनात्मक सहयोग गर्दै गए, जसमध्ये लेखनाथ भण्डारीले त पछिसम्म मलाई सघाए। त्यस बेलासम्म मैले पारिजात, मोदनाथ प्रसिद्ध, खगेन्द्र सङ्ग्रौला, रमेश विकल आदि थुप्रै साहित्यकारहरूलाई राम्ररी पढिसकेकी थिए। केही रुसी, चिनिया, भियतनामी, नेपालीमा अनुवाद गरिएका किताबहरू पनि पढिसकेकी थिए। ममा पनि तिनैको प्रभाव पर्न थालिसकेको थियो। किनभने मान्छेको किशोरकाल ज्यादै संवेदनशील हुँदो रहेछ। त्यो उमेरमा जस्तो विचारले प्रभाव पार्यो, उसको जीवन पद्धतिमा त्यही विचारले अहम भूमिका खेल्दो रहेछ। त्यति बेला रुसी जनक्रान्ति, चिनिया नौलो जनवादी क्रान्ति, भियतनामी जनक्रान्तिलाई नजिकैबाट पढे। क्रान्तिका उपन्यासहरू पनि पढे। ती उपन्यासका पात्रहरूको सङ्घर्षशील जिन्दगी पढ्दा मनमा नै सोच्ने गर्थे, कति साहसिला कथा, कति सङ्घर्षशील जिन्दगी, साँच्चै कति सुन्दर जिन्दगी। मलाई उनीहरूको जिन्दगी देखेर लोभ लाग्ने गर्थ्यो। उनीहरूले झैँ बाँच्न मन लाग्थ्यो। तर के गर्नु र, मैले चाहेको जस्तो जिन्दगी बाँच्न सकिनँ। मैले आफूले चाहे जसरी बाँच्न नसके पनि मानव दुनियाँलाई दुःख दिने, निर्बलहरूमाथि अन्याय अत्याचार गर्नेहरूप्रति घृणा गर्न थालिसकेकी थिए। ममा अन्तर्निहित स्वभावले यही कुरो सिकाइरहेको थियो। जिन्दगीको यात्रा फराकिलो बाटोतिर मोडिँदै थियो। उपन्यास र कथाका नायक नायिकाहरूको जस्तो जिन्दगी सुन्दर नभए पनि मेरो जिन्दगी पनि आफैमा फक्रिँदै थियो, फुल्दै थियो। कतै ठेस लागेर लडे पनि ऊ तङ्ग्रिहाल्थ्यो, कतै चोट लागेर दुखे पनि ऊ विषेक भइहाल्थ्यो। यो हुनु पनि पर्थ्यो, नत्र यात्रा अगाडि बढ्न सक्दैनथ्यो। यही समयमा भेटिएका यात्री विजयराज आचार्य त्यो बेला नवप्रतिभा नामको एउटा पत्रिका चलाउँथे। उनको घर प्युठान रहेछ। उनले त्यो बाल पत्रिकामा मेरो उमेर ठुलै भए पनि अन्तर्वार्ता लिएर मेरो चर्चालाई राष्ट्रव्यापी बनाइदिए। त्यस्तै नवयुवा मासिकले मेरो बारेमा खोजमूलक लेख 2053 भदौमा छापिदियो। त्यसमा लेखे विदुर सुवेदी र शोभा गौतमले, जसले मेरो बारेमा लेखिएका लेख मात्र छापिदिएनन्, मेरा सिर्जना पनि पहिलो पटक छापिदिएर थुप्रै पाठक, प्रशंसक, शुभेच्छुकहरूसम्म पुर्याइदियो। अहिले मूल्याङ्कन प्रकाशन गृहका सबै मान्छेहरूलाई मैले सम्झिनु पर्छ, अनि त्यो प्रकाशनलाई पनि भुल्नै हुँदैन, जसले सिर्जनाको क्षेत्रमा झमकलाई फक्रिने माटो उर्वर बनाइदिए। त्यो माटो जिल्याउने, खन्ने, जोत्ने, डल्ला फोड्ने सबै हातहरूलाई सम्झिरहेकी छु म। अहिले वर्तमानको सगार टेकेर उभिएर ती पलका पात्रहरूलाई यिनै शब्द श्रद्धाका गुच्छाहरू चढाउँछु, जसले जिन्दगीको साँगुरो बाटालाई फराकिलो बनाइदिए, जो मेरो जिन्दगीको कुनै मोडमा सहयोगी बनिदिए। ती सबै सहयोगी हातहरूलाई सलाम। कार्यक्रम साहित्य मन्सरीको आजको समय सकिएको छ। अर्को श्रृङ्खलामा बाँकी पृष्ठ भाषण हुने जानकारी गराउँदै कार्यक्रम उत्पादक रामु आचार्यलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता लिना बर्देवा बिदा हुन्छु। हवस् त, नमस्कार। हामीलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिन नबिर्सिनुहोला।